भारत सरकारले तीन महिना यतादेखि नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढंगले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ। जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार अपमान उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बिचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो सभामुख महोदय, फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा। नैतिकता त गजबको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने, अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने, नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुभी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने। सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने, अनि नैतिकता कसले कसलाई सिकाउने, आफै भत्ता बढाउन माग गर्ने अनि प्रधानमन्त्री समर्थक सांसदले माग गरे भनेर प्रचार गराउने, नैतिकता के हो, कसले कसलाई पठाउने। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो, के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। सम्माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने, हामी स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार अपमान उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान तिरस्कार उपेक्षा होइन सभामुख महोदय, यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद। म आज यो सम्मानित सदन समक्ष एउटा अत्यन्त नै संवेदनशील मुलुकको माटो र मुलुकको भौगोलिक अखण्डतासित जोडिएको गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहिरहेको छ। नेपाल सरकारको दार्चुलाको सदरमुकाम मा स्थित महाकाली नगरपालिका वार्ड नम्बर 5 गल्फाई गाउँ, जो सदरमुकामभित्रै पर्दछ, त्यसको ठिक पारिपट्टि भारत सरकारले तीन महिना यतादेखि नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढङ्गले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ। त्यसकारणले यो तटबन्ध तत्काल रोकिनु पर्दछ भनेर त्यहाँको सिडिओले पारिपट्टिको एसडिएम र डिएमहरूसित पत्राचार गर्यो, तर सुनवाई भएन। त्यसपछि सेन्टरमा त्यहाँको जनताले विरोध जनाए, त्यहाँको भातृ संस्थाहरू पार्टीका भातृ संस्थाहरूले विरोध जनाए, सिडिओ मार्फत ज्ञापन दिए, पटक पटक ताकेत भएको छ नेपाल सरकारमा, गृह मन्त्रालयमा, तर नेपाल सरकार सुतिरहेको छ, बेखबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा। त्यस कारणले यसको म संक्षिप्त पृष्ठभूमि भन्न चाहन्छु। कारण के भयो भन्दा, आजभन्दा झन्डै 6 वर्ष पहिले 2070 साल अषाढको 2 गते त्यहाँ भीषण बाढी आयो, यो सबैलाई थाहा छ, जगजाहर कुरा हो, झेरै भएको छ, हाम्रो झन्डै
1047 रोपनी जमीन खोलाले बगायो र त्यसमध्ये धेरै ठूलो हिस्सा भारततिर्फ गयो र ठूला बगरहरू नेपालको जमिन भारततिर गएर बनेको छ। गल्फेको अवस्था म स्पष्ट गर्न चाहन्छु, गल्फेको स्थानीय जनता खलङ्गाको भारततिरको स्थानीय जनता सबैले थाहा छ। अहिले गल्फेको पारिपट्टि 35 हेक्टेयर जमिन हाम्रो दार्चुलाको गल्फे क्षेत्रको हस्पिटल, त्यहाँ वन कार्यालय, भू संरक्षण कार्यालय, दुईवटा नर्सरीहरू, सामुदायिक जङ्गल लगायत मन्दिर क्षेत्र सबै पारिपट्टि पुगेको छ खोलाको धार परिवर्तन गएर आएको त्यो बाढीका कारणले। र त्यति बेला त्यो कारण किन आयो, यति ठुलो क्षति किन भयो त हाम्रो भन्दा एउटा कारण थियो, भारत सरकारले आफ्नो तर्फ पक्की तटबन्ध मात्र बनाएन, नदीभित्र स्टडहरू तयार गरेर सबै हाम्रो मूल धारलाई नेपालतर्फ आउने गरेका कारणले त्यो बाढी तुरन्तै आउने बित्तिकै। त्यसको कारण अर्को पनि थियो, धौलीगङ्गा हाइड्रो प्रोजेक्ट जुन 280 मेगावाटको छ, त्यसको रिजर्भायर हाम्रै सिमानामा बन्यो र त्यो बाढीको बेला रिजर्भायरको पानी पनि फुटेर जुन बाढी आयो त्यसले 200 मिटर माथि को एरिया घरहरू जङ्गलहरू बजार क्षेत्र हाम्रो सदरमुकाम सखाप गरेको अवस्था हो। अहिले हामीले उसलाई सोध्यौँ, हामीले आफ्नो तटबन्ध बनायौँ, तटबन्ध बनाउँदा ए मसित माइन्युट पनि छ सभामुख महोदय, यो 12-13 सेप्टेम्बर 2013 हामीले तटबन्ध बनाउँदा भारत सरकारसित जोइन्ट स्टेटमेन्ट गरियो, जोइन्ट मिटिङ बसियो, लोकल स्तरमा पनि बस्यो, सिडिओ र डिएमको बिचमा र तटबन्ध निर्माण गर्ने पदाधिकारीहरू बिचमा र केन्द्रमा पनि 12-13 सेप्टेम्बर 2013 एउटा यो जोइन्ट स्ट्यान्ड यो स्ट्यान्डिङ टेक्निकल कमिटीको बिचमा माइन्युट भएको छ। अब यसरी धार परिवर्तन भएर हाम्रो जमिन उता पर्यो, उताको केही जमिन हाम्रोतिर पनि पर्यो होला, तर त्यो जमिनलाई छुन पाइँदैन र हाम्रो आफ्नो नियमअनुसार हाम्रो आफ्नो कानुनअनुसार अन्तर्राष्ट्रिय कानुनअनुसार पनि फिक्स्ड बााउन्ड्री प्रिन्सिपललाई हामीले स्वीकार गऱ्यौँ दुवै पक्षले र जुन प्राकृतिक सीमा पहिले थियो त्योभन्दा कुनै किसिमले पनि नदीतिर नआउने र हाम्रो जमिन उता गएको छ भने त्यसलाई नछुने र उताको आउँदा हामीले पनि नछुने र कुनै स्ट्रक्चर बनाउँदा दुवै देशको सहमतिले मात्र बन्ने लिखित माइन्युट भएको छ सभामुख महोदय। तर यो कुराको बेखबर गरेर सिधै हाम्रो कुनै सहमति बिना अहिले 35 हेक्टेयर जमिन हाम्रो जुन पारिपट्टिको बगर बनेको छ त्यो बगर समेत आफ्नो हिस्सामा मिलाउने गरी तटबन्ध बनाउन थालिएको छ। यसले एकातिर हाम्रो भूमि त मिचियो तर त्यसलाई मिचेर नदीतिर आएर बनाउँदा के हुने हो भन्दा हाम्रो कुनै पनि अब आउने बर्सातमा 2-3 वर्षभित्र हाम्रो गल्फै नमस्कार तर किमतडी उकु बाँकु जम्मै एरिया सखाप हुने खतरा भएको छ सामु हुँदै। कुनै पनि बेला कुनै बर्सातमा अब त्यो तटबन्धले हाम्रो नदीको बगान अझ फेरि नेपालतर्फ आएर हाम्रा ती सबभन्दा बढी घना जनसङ्ख्या भएका गाउँहरू र त्यस्तो फर्टाइल जमिनहरू समाप्त हुने अवस्था आएको छ। यति बेला सरकार के गरिरहेको छ, सरकारको म गम्भीर ध्यान गर्न चाहन्छु। आज सिडिओ साहबलाई सोद्धाखेरि उहाँ भन्नुहुन्छ खै नेपाल सरकारले के गर्दैन, हामीले झगडा गरेर ढुङ्गा हानेर त हुँदैन भन्ने जवाब दिनुहुन्छ। त्यसकारण म त बडा दुःखका साथ भन्छु, खुसीको कुरा हो हाम्रो दार्चुलाको त्यही क्षेत्रको प्रतिनिधि हाम्रो गणेशजी ठकुन्नाजी माननीय मन्त्री हुनुहुन्छ यही मन्त्रीमण्डलमा, तर दुःखको कुरा के भयो भने उहाँहरूले पनि केही सुन्नुभएको छैन, किन भनिरहनु भएको छैन यो मन्त्रीमण्डलमा। हाम्रो पत्र पत्रिकाहरूले, राष्ट्रिय पत्रिकाहरूले, स्थानीय पत्रिकाहरूले व्यापक यसको विरुद्धमा लेखिरहेका छन्, ध्यान आकर्षण गरिरहेका छन्, तर के हुँदैछ, किन सरकार मौन छ, सरकारसित सम्बन्ध गर्दा पत्रकारको हिजो मात्रै अस्तिको पत्रिकामा आएको छ परराष्ट्र मन्त्रालयको प्रवक्ताजीले हामीलाई कुनै जानकारी छैन भनेर उसको अनभिज्ञता जमाउनु भएको छ। यो के हो, के का लागि, कसको सेवा हुँदैछ, किन हुँदैछ यो। त्यस कारणले आफ्नो भूमि बचाउने कुरामा हाम्रो भोलिको खतरा जम्मै गाउँका गाउँ सखाप हुने अवस्थामा पनि हामी बोल्न सक्दैनौँ। म त्यसकारण भन्न चाहन्छु सभामुख महोदय, तत्काल यो निर्माण कार्य रोक्नु पर्दछ, दुई देशको बिचको सहमति भएका माइन्युटहरू अनुसारको व्यवहार हुनुपर्दछ र हाम्रो सहमतिका साथ
दुई देश को राइट अफ वे नदी ने लिखे बहा हो राइट अफ वे को दुबई तीर सीमांकन भैस प्राकृतिक रूप में तो किनारा जहाँ पहले देखी थे जहाँ नक्सा भाई भूमि हम लालपुर जमीन पारिपट्टी आज तो जमीन गुमने अवस्था त्यसले मात्र भएन त्यसको चिंता थे जमीन सुतेको मात्र होइन तर भोलि अब बाकी जमीन पनि हाम्रो नेपालको सखा हुँदैछ गाउँका गाउँ सफा हुँदैछन् हामीले यति रोक्न सकेनौँ यति बेला भने मलाई लाग्छ कुनै पनि बेला हामी बेघरबार हुनेछौँ बाँचिने हो कि होइन त्यस्तो स्थिति आइसकेको छ त्यसकारण यो देशको अखण्डताको कुरा हो भौगोलिक अखण्डताको कुरा हो अन्तर्राष्ट्रिय कानुनको कुरा हो सिमानामा कुनै पनि स्ट्रक्चर बनाउँदा निर्माण कार्य गर्दा दोस्रो देशको सहमति लिनुपर्छ जानकारी दिनुपर्छ त्यत्रो 280 मेगावाटको धौलीगङ्गा प्रोजेक्टको रिजर्भायर हाम्रो सिमानामा बनेको कारणले 70 सालको बाढी पनि आएको थियो हामीले म्यानेज गरेका छौँ त्यो रिजर्भायरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ अन्यथा खतरा हुनसक्छ यसलाई लागू गरिएको पनि छ तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी भन्दैछ किन सरकार मौन छ सरकारले जानी जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नुपर्ने कसले बताउनु पर्ने मूल कुरा आयो अब त्यसकारण सरकारको म गम्भीर ध्यानकर्षण गराउन चाहन्छु र भोलिको दिनदेखि रोकिनु पर्दछ यो कूटनीतिक तहमा होइन तत्काल अहिले आदेश दिनुपर्छ सिडिओ आदेश पर्खिरहेको छ आदेश दिँदैन नेपाल सरकार के गरेको छ परराष्ट्र मन्त्रालय के गर्दैछ गृह मन्त्रालय 5 गते माघमा यो पुसको महिना सुरु भएको हो काम 5 गते यहाँबाट एउटा टोली पनि कर्मचारी तहमा पठाएछ त्यो टोलीले प्रतिवेदन दियो हाम्रो भूमि ओगटिएको छ त्यो गुम्न हुँदैन हाम्रो यत्रो क्षति छ र सम्भावित क्षतिको पनि प्रतिवेदनमा आएको छ तर सरकार कानमा तेल हालेर सुतेको छ सरकार के गर्दैछ किन यो सार्वभौम सत्ता र भौगोलिक अखण्डता र आफ्नो माटोको बारेमा पनि बोल्न सक्ने यो राष्ट्रवादी सरकार आफूलाई भन्ने तर के हो यो राष्ट्रवादी व्यवहारमा हो कि भाषण मात्रै हो त्यस कारणले म गम्भीर ध्यानकर्षण गराउन चाहन्छु सभामुख महोदय र तत्काल यो काम रोकिनुपर्छ हाम्रो माटो जोइनुपर्छ अन्तर्राष्ट्रिय कानुन अनुसार निर्माण कार्य हुनुपर्छ दुई देशको सहमतिको तत्काल मिटिङ बसोस् र गलत कुरा तत्काल सच्याइयोस् त्यसपछि मात्रै आफ्नो बोर्डर बाहेक भित्र नदीतिर बस्न पाइँदैन त्यो त्यसमा निर्माण कार्य हुँदा हामीलाई आपत्ति छैन तर यो जुन अन्तर्राष्ट्रिय कानुन सहमतिको विपरीत काम भइरहेको छ तत्काल रोकियोस् र सरकारको ध्यान खर्च गर्न चाहन्छु र के भयो त्यसको जवाब चाहिन्छ मलाई अर्को मिटिङमा अर्को यो सदनमा यसको जवाब माग्न चाहन्छु सभामुख महोदय हस् धन्यवाद सम्माननीय सभामुख महोदय आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झन्डै 2/3 बहुमतका साथ विजय बनाएका थिए अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पुरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो तर सभामुख महोदय विडम्बना नै भन्नुपर्छ सरकारलाई प्रतिपक्षभन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बिचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन् तर ती सबै छायामा परे हलो अड्काउने अनि गोरु चुट्ने काम भयो सभामुख महोदय फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा माननीय श्री घनश्याम खतिवडा सम्माननीय सभामुख महोदय मैले यो गरिमामय सदनमा नेपाल सरकारले अगाडि सारेका कामहरू ठेक्का लगाइरहँदा ठेकदारले गरेको लापरवाहीमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु मुरुङ जिल्लाको उत्तरतिर पहाडबाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढीले छेदविच्छेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ अहिलेसम्म ठेकदारले काम थालेको छैन सभामुख महोदय उर्लाबारी मधुमल्ला सडक ठेकदार मुद्दामा गइरहेको छ कालो सूचीमा परेको छ काम प्रभावित भएको छ यसरी धेरै ठाउँ ठेकदारका लापरवाहीले गर्दाखेरि
विकास निर्माणका काम प्रभावित भएका छन्। हाम्रो सार्वजनिक खरिद ऐनकै दोष हो भने सभामुख महोदय यो कानुन बनाउने थलो हो, यहाँबाट त्यो ऐनमा परिवर्तन पनि खोज्नुपर्छ र ठेकदारको लापरवाहीलाई सरकारले नियन्त्रण गरोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म असंवैधानिक सांसद विघटनको म विरोध गर्न चाहन्छु र त्यो अति निन्दनीय थियो र त्योभन्दा पनि बढी निन्दनीय कुरा के छ भने यही जुन चाहिँ पुनर्स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको सङ्क्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ, त्यहाँ खुला बोर्डर छ र भारतमा त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को, गणतन्त्र र धर्म निरपेक्षता भएको राष्ट्र भए तापनि यसको अनुभव मुस्लिम समुदायहरूले पाउन सकिरहेको छैन। यो सरकारमा जुन चाहिँ ईद बकरिद र धार्मिक विदा जुन चाहिँ मुस्लिम समुदायले पाउने कटौती भएको छ यसको म घोर विरोध गर्दै यसप्रति पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री जीप छिरिङ लामा। सभामुख महोदय, नेपालको जमिन चाहिँ इन्डियामा के अरे दाप्चुलाको लिबुले चाहिँ इन्डियामा पर्यो नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एकमतले सर्वसहमतले पास पनि गर्यो, सरकारले लोगो पनि हामी सबै मान्नेले लोगो पनि बाँड्यौँ, तर जग्गा जमिन कहिले फिर्ता आउँछ म सभामुखमा त सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने, यो कतिको चाहिँ सन्दर्भ होला? र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि सरकार भारत सरकारले त सुन्नु पनि चाहेन, भनेपछि त्यो जमिन कहिले फिर्ता आउँछ? हामीले लोगो मात्र लाएर हिँड्ने कि जमिन हामीले फिर्ता आउँछ म यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री जीवन राम श्रेष्ठ। सम्माननीय सभामुख महोदय, असंवैधानिक ढङ्गले जनताको संसद विघटन गरेकोलाई पुनर्स्थापन गर्न आन्दोलन गर्ने दलहरू, नागरिक समाज, कानुनविद र संवैधानिक इजलासलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। काठमाडौँ उपत्यकामा सडक विस्तारको नाममा डोजर आतंक मचाई स्वासीहरूलाई विस्थापित गर्ने काम भएको छ, यो तत्काल बन्द गर्न सरकार समक्ष माग गर्दछु र काठमाडौँ उपत्यकाको सडक विस्तारको योजनालाई रिभ्यू गर्नको लागि पनि म सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, करिब 9 महिनापछि बोल्नु पाउँदा खुसी व्यक्त गर्दछु। पौष 5 देखि फागुन 11 यो सदनले शून्य समयको रूपमा बितायो। यो बिचमा अदालतको महत्त्वपूर्ण समय संसद विघटनको मुद्दाको सुनवाईलाई गर्नको लागि खर्च भयो। निर्वाचित प्रतिनिधि सभाले कुनै काम कारवाही गर्न पाएन। सदनले पारित गर्नुपर्ने नागरिकता विधेयक लगायतका महत्त्वपूर्ण कानुनहरू पारित हुन सकेनन्। प्रतिनिधि सभा विघटन गर्ने निर्णय सम्मानित सर्वोच्च अदालतले बद्दर गरिदियो। यस अवसरमा असंवैधानिक निर्णयलाई बद्दर गर्ने अदालत, आम जनता तथा निर्वाचित प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो बधाई दिइरहँदा दल विभाजन गर्ने गतिविधिहरू पनि देखिन थालेका छन्। राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। मलाई आशा छ प्रतिनिधि सभामा प्रतित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन्। संविधानको रक्षा र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न पुनर्जीवित प्रतिनिधि सभाले हामी सबैलाई प्रेरणा र हौसला प्रदान गरोस्। धन्यवाद। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदन र महान्यायाधिवक्ताको आर्थिक वर्ष 2076-77 वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख ज्यू, विश्वको दुर्लभ वन्यजन्तुको रूपमा रहेको नेपालको पहिचान र शिरलाई उचो बनाइरहेको एकसिङ्गे गैंडाको गणना हिजोबाट सरकारले चितवन राष्ट्रिय कुञ्जबाट प्रारम्भ गरेको छ। यसको पूर्ण सफलताको कामना गर्दछु। घाँसे मैदान, वासस्थान, ताल तलैयाको अभाव, चोरी सिकारी आदिका कारण सङ्कटमा पर्दै गएका प्रकृतिका यी अमूल्य निधिहरूको रक्षा गर्नु हामी सबैको दायित्व हो। एकसिङ्गे गैंडा इतिहासमा डायनोसर पढे जस्तै पढ्ने विषय नबनोस्। यसको संरक्षणका लागि रणनीतिक योजना बनाई सरकारले कार्यान्वयनमा ल्याओस् र अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र समन्वयमा पनि अभिवृद्धि हुँदै जाओस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद। माननीय श्री केदार सिग्देल। सम्मान्य सभामुख महोदय, नेपाल सरकारले कोभिडको परीक्षण गर्न विदेश लानुपर्ने अवस्थाको अन्त्य गर्दै यो अवधिमा 80 भन्दा बढी प्रयोगशाला स्थापना गर्नु, अस्पतालहरूको स्तर वृद्धि गर्नु, प्रत्येक स्थानीय तहसम्म केही कोभिड नियन्त्रणको प्रारम्भिक प्रबन्ध गर्नु र यसको मृत्युदरलाई 1% सीमित राख्नु उल्लेखनीय सफलता मान्नुपर्दछ। छिमेकी देश भारतमा यो महामारी फेरि दोस्रो चरणमा फैलिएको सुनिन्छ। यसको प्रभावकारी रोकथाम र उपचारका लागि यथाशीघ्र कदम चाल्न सम्माननीय सभाज्यू मार्फत स्वास्थ्य मन्त्रालय र सम्बद्ध सबै पक्षसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, नैतिकता त गजबको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने, अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने, नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुभी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने? सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने, अनि नैतिकता कसले कसलाई सिकाउने? आफै भत्ता बढाउन माग गर्ने अनि प्रधानमन्त्री समर्थक सांसदले माग गरे भनेर प्रचार गराउने, नैतिकता के हो, कसले कसलाई पठाउने?